हनुमान चालीसा पाठ गर्नु अघि यी चार गल्ती बिर्सेर पनि नगर्नुहोस्। हामी सबैलाई थाहा छ, हामी धेरैलाई थाहा छ, मान्छेले ठूलो सङ्कट पर्दा, डर र भय हुँदा हनुमानको नाम हामी खुब जप्ने गर्छौँ। हनुमानको नाम लिनाले सङ्कट मोचन हुने विश्वास छ हामीलाई। हनुमानको नाम जप्नाले भयले डरले सताउँदैन, खराब नजरबाट बच्न सकिन्छ भन्ने हामीलाई विश्वास छ। तपाईँलाई एकदमै डर लागिरहेको छ, तपाईँलाई एकदमै डर लागिरहेको बेला मात्र यो दुई लाइन तपाईँले जप्न सक्नुहुन्छ। भूत पिशाच निकट नहीं आवे, महावीर जब नाम सुनाए। यो लाइन तपाईँले हनुमान चालीसामा पढ्न पाउनुहुन्छ। यो दुई लाइन याद गर्नुहोस्, तपाईँलाई एकदमै काम लाग्ने हो यो। सक्नुहुन्छ पुरा लाइन उच्चारण गर्नुहोस्। समस्या पर्दा, डर लाग्दा तपाईँले जप्न सक्नुहुन्छ अथवा जप्ने गर्नुहोस्, तपाईँलाई बहुत काम लाग्छ, तपाईँको लागि बहुतै राम्रो हुन्छ। अब यो मन्त्र जप्दैमा कहाँ हनुमान फेरि घुइँ उडेर आएर फेरि मलाई बचाउँछन् त भन्ने प्रश्नहरू पनि कमेन्ट बक्समा आइदिन्छन् र हाँसो लाग्छ। यो विश्वास हो, तपाईँभित्रबाट त्यो ऊर्जा प्राप्त हुन्छ, तपाईँमा आत्मबल प्रदा पैदा हुन्छ, त्यो ठुलो कुरा होइन। अब ख्याल गरौँ, नम्बर एक, स्नान बिना हनुमान चालिसा पाठ नगर्नुहोला। मैले के भने शीर्षक, हनुमान चालिसा पाठ गर्नु अघि यी गल्ती नगर्नुहोला, अथवा हनुमान चालिसा पाठ गर्नुभन्दा अगाडि ख्याल गर्नुपर्ने कुराहरू के हुन् त? नम्बर एक, स्नान बिना हनुमान चालिसा पाठ नगर्नुहोला भनेको ननुहाइकन कहिले पनि हनुमान चालिसा नपढ्नुहोला। कतै हिँड्दै हुनुहुन्छ, समस्या परेर हनुमान चालिसा जप्दै हुनुहुन्छ भने खासै फरक परेन, तर बिहान उठेर उस्तै परे बेलुका लगाएकै कपडासँग हनुमान चालिसा उच्चारण गर्ने बानी हुन्छ, कृपया यो गर्न निषेध छ, वर्जित छ। यो दैनिक बिहान पूजा स्थानमा बसेर पाठ गर्नुहुन्छ भने स्नान आदि गरेर सफा वस्त्र धारण गरेर मात्र हनुमान चालिसा पाठ गर्नुहोला। हनुमान चालिसा मात्रै नभएर भगवान्को कुनै पनि मन्त्रोच्चारणका लागि तपाईँले स्नान अनिवार्य गर्नुहोला। पाठ गर्ने बेलामा दिमाग यताउता लगाउने है, यस्तो बानी पनि नगर्नुहोला। को आएछ बाहिर, घन्टी बज्यो क्यारे, है हाम्रो यस्तो बानी, म पूजा गर्दैछु उस्तै पऱ्यो भने फोन उठाएर होइन भिडियो कल उठाएर, यस्तो धेरै मान्छेहरूले यस्तो गल्ती गर्न थालेका छौँ, कहिले पनि नगर्नुहोला। एकचित्त हुन जरुरी छ भन्न खोजेँ मैले यति कुरा भनेको, दिमाग एककृत हुन जरुरी छ। हनुमानलाई कलियुगका देवता मानिन्छ, तर उग्र देवताका रूपमा पनि हामी मान्ने गर्छौँ, त्यसैले एकचित्त अनिवार्य, फोहोर हात फोहोर शरीर लिएर हनुमान चालिसा पाठ बिल्कुलै नगर्नुहोला। नम्बर दुई, हनुमान चालिसाको पाठ गर्ने बेलामा यदि तपाईँ हनुमानको प्रतिमा अगाडि हुनुहुन्छ भने हनुमानलाई तेल र सिन्दुर लगाइदिएर मात्र पाठ गर्न सुरु गर्नुहोस्, एकदम राम्रो हुन्छ र शुद्ध र स्पष्ट पाठ गर्नुहोला। अर्को कुरा, हनुमानको प्रिय रङ रातो भएकाले रातो फुल पनि तपाईँले चढाउन सक्नुहुन्छ, है हनुमान पाल चालिसा पाठ गर्न नुहाई धुवाई गर्यो, कपडा सपडा पहिर्यो, सफा वस्त्र धारण गर्यो, आएर बस्यो, पट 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 थुकु छिट्याउने, हनुमान चालिसामै थुक्का पुरै फोहरा छोड्ने बानी हुन्छ, कृपया यो गर्न पाइँदैन। यो अशुद्धता तपाईँले नगर्नु, आफूलाई कन्ट्रोल गर्नुहोस्, बानी बदल्नुहोस्, किनकि पवित्रतामा तपाईँले एकदमै ख्याल गर्नुपर्छ। है अर्को कुरा, कसै कसैले नुहाएर बाथरुमबाट टावेल बेरेर भगवान्को पूजा गर्न मन्दिर छिर्छन्, यस्तो काम पनि बिर्सेर गर्नु, नुहाइ धुवाइ गर्यो, नुहाइ धुवाएर बाथरुममै टावेल पहिरियो है टावेल बेर्यो अनि त्यसपछि सिधै पूजा गर्न छिर्यो, कति मान्छेहरूले यस्तो गल्ती गरेर आउँछन्। यो काम बिर्सेर पनि नगर्नु होला। नुहाएर शरीर पुछेर सफा वस्त्र धारण गरेर मात्रै हनुमान चालिसा पढ्नु होला मेरो समाज। हनुमानलाई शान्ति प्रिय मानिने भएका कारणले उग्र पनि मानिन्छ, शान्ति प्रिय पनि मानिन्छ। रिस उठ्यो भने बहुत नराम्रो रिस उठ्छ अरे क्या, तर यसो भन्दैमा शान्ति प्रिय हुनुहुन्छ वीर हनुमान, शान्त मनले पूजापाठ गर्नु राम्रो मानिन्छ हनुमानलाई, त्यसैले यो कुरा एकदमै महत्त्वपूर्ण कुरा गरिरहेको छु मैले। अर्को कुरा,
हनुमान चालीसा पाठ गर्ने व्यक्तिले कहिल्यै पनि कुनै पनि महिलालाई गलत नियतले हेर्ने काम गर्नु हुँदैन। जसले हनुमान चालीसा उच्चारण गर्नुहुन्छ नि, जसले हनुमान चालीसा पाठ गर्नुहुन्छ नि, त्यस्तो व्यक्तिले कहिल्यै पनि कुनै पनि स्त्रीप्रति गलत नियत नराख्नु होला। किनकि हनुमान ब्रह्मचर्य देव मानिन्छ। जसले ब्रह्मचर्यको पालना गर्नुभएको थियो, गलत नियत भएका मान्छेले हनुमान चालीसा पाठ नगर्दा नै उत्तम होला। यस्ता व्यक्तिले जति नै हनुमान चालीसा पाठ गरे पनि कुनै फल प्राप्त हुँदैन। त्यसैले मेरो सम्मानित मित्र, यो हनुमान चालीसामा अत्यन्तै ठुलो शक्ति छ र त्यो शक्ति हामीलाई पनि मिलोस् भन्नका लागि यी कुराहरू ख्याल गर्नै पर्ने हुन्छ। अति सामान्य कुरा हुन् र यो हनुमान चालीसा अद्भुत शक्ति भएको मन्त्र पनि मानिन्छ। त्यसै कारणले तपाईँलाई कुनै डर, कुनै भय, कुनै चिन्ता नपरोस् भन्नका लागि बिहान उठ्ने, नुहाई धुवाई गर्ने, ब्रह्म मुहूर्तको समयमा उठ्ने है, त्यसपछि सफा वस्त्र धारण गरेर हनुमान चालीसा पाठ गर्ने बानी बसाल्नुहोस्। तर स्नान बिना हनुमान चालीसा पाठ कहिले पनि नगर्नुहोस् है। बासी लुगासँग कहिले पनि हनुमान चालीसा पाठ नगर्नुहोस् है। नुहाई धुवाई गरेर सफा वस्त्र धारण गरेर मात्रै हनुमान चालीसा पाठ गर्नुहोस्। फोहोर हात, फोहोर शरीर लिएर हनुमान चालीसा पाठ कहिले पनि नगर्नुहोस्। हनुमान चालीसाको पाठ गर्ने बेलामा तपाईँ हनुमानको प्रतिमा अगाडि हुनुहुन्छ भने हनुमानलाई तेल र सिन्दुर लगाइदिएर, अथवा हनुमानलाई रातो फुल मनपर्ने भएको कारणले रातो फुल अर्पण गरेर पनि उच्चारण गर्न सक्नुहुन्छ। यस्तो गर्दा बहुत राम्रो हुन्छ तपाईँलाई होइन। अत्यन्तै महत्त्वपूर्ण कुरा हो यो। त्यसै गरी तपाईँले अब अर्को महत्त्वपूर्ण कुरा भनेको कसै कसैले नुहाएर बाथरुमबाट डाइरेक्ट पूजा कोठामा छिर्ने अनि हनुमान चालिसा उच्चारण गर्ने बानी हुन्छ, कहिले पनि नगर्नु होला। अब किनभने ब्रह्मचर्यको पालना गरेका देवताका रूपमा हामी हनुमानलाई मान्ने गर्छौँ। त्यो कारणले गर्दा तपाईँले नुहाई धुवाई गरेर त्यो चिन्नु शरीरको चिसो पुछेर अर्को सफा वस्त्र धारण गरेर अनि मात्रै यो कर्म गर्नुहोला, तपाईँलाई बहुत राम्रो हुन्छ। हनुमान चालिसा पाठ गर्ने व्यक्तिले कहिल्यै पनि कुनै पनि महिलाप्रति नकारात्मक अथवा गलत नियत नराख्नुहोला। यो कुरा पनि मैले तपाईँलाई भने किन कुन कारणले भन्दा स्वयं हनुमान ब्रह्मचर्यको पालनामा हुनुहुन्थ्यो। ब्रह्मचर्य रहनुभएका देवताका रूपमा हामी हनुमानलाई मान्छौँ। त्यस कारणले मेरो सम्मानित मित्र, यी कुराहरू तपाईँबाट नहोस्। अत्यन्तै महत्त्वपूर्ण कुरा हो। शास्त्रले व्याख्या गरेको सन्दर्भ मैले आज तपाईँलाई यहाँनिर आएर सेयर गरेको छु र यस्ता नियमहरूलाई हामीले वर्षौँसम्म पूजा गरिरहेका हुन्छौँ, पाठ गरिरहेका हुन्छौँ, मन्त्रोच्चारण गरिरहेका हुन्छौँ, स्तोत्र पाठ गरिरहेका हुन्छौँ, तर हामीलाई कुनै लाभ मिलेको हुँदैन। किन त भनेको यस्तै गल्तीहरू हामी कर्म गरिरहेका हुन्छौँ तर कर्म सँगसँगै गल्ती पनि दोहोऱ्याइरहेका हुन्छौँ। त्यस कारणले मेरो समाधानी मित्र, यस्ता गल्तीहरू गर्नु हुँदैन है। अब हिजोसम्म आजसम्म जान अन्जानमा भए अब त तपाईँले थाहा पाउनुभयो नि। अब थाहा पाएपछि गर्नु भनेको गल्ती त अझ ठुलो गल्ती हो। त्यसैले अब आइन्दा यस्ता गल्तीहरू नदोहोऱ्याउन म तपाईँलाई अपिल गर्छु। विनम्रतापूर्वक यो अपिल, यो अनुरोध तपाईँलाई गर्न चाहन्छु र भिडियो यहीँ सकिन्छ। तपाईँको कुनै प्रतिक्रिया भए कमेन्ट बक्समा लेख्न नछुटाउनु होला र तपाईँ कस्ता शीर्षकमा तपाईँलाई लागेका कुराहरू, तपाईँलाई आवश्यक भएको अथवा मलाई यो विषयमा भिडियो, यस्तो शीर्षकमा भिडियो चाहिएको थियो, मलाई यो विषयमा ज्ञान चाहन्छु भन्ने तपाईँलाई लाग्छ भने तपाईँ कमेन्ट बक्समा लेख्नुहोस्। म अवश्य मेरो तपाईँका चाहना अनुसारका भिडियोहरू निर्माण गर्नमा लाग्नेछु। तपाईँका प्रश्नहरूकै आधारमा मैले भिडियोहरू निर्माण गरेको हुन्छु। तर अब कस्तो हुन्छ भने धेरै मित्रहरूले कमेन्ट गरिरहनु भएको हुन्छ, कमेन्ट लेख्नु भएको हुन्छ, त्यो हुनाले तपाईँले आज कमेन्ट गर्नुभयो भोलि त्यो विषयमा भिडियो बनाइहाल्ने अवस्था नरहन सक्छ। किनभने तपाईँ जस्ता धेरै तपाईँका कमेन्टहरू मैले हेरिरहेको हुन्छु र जस जसको कमेन्टहरू धेरै जुधिरहेको हुन्छ नि, एउटै विषयमा जुन जुन व्यक्तिहरूको धेरै मान्छेहरूको चाहना जोडिया हुन्छ, त्यो भिडियोलाई हामी पहिलो प्राथमिकता दिइरहेका हुन्छौँ। त्यो हुनाले अलिकति अगाडि पछाडि हुनसक्छ। अर्को कुरा, तपाईँले कमेन्टको मलाई रिप्लाई आएन भन्नुहुन्छ, कृपया सम्भव हुँदैन हेर्नुहोस् होइन। हामीले यो शास्त्रगत ज्ञानहरू तपाईँलाई दिइरहेका हुन्छौँ, यो जानकारीहरू हामी तपाईँलाई दिइरहेका हुन्छौँ। त्यसो भन्दैमा म तपाईँको कुण्डली चार्ट तयार गरेर चिना कुण्डली पल्टाएर दिनभरि हेरेर बस्ने मान्छे होइन। म तपाईँलाई क्लियर गर्न चाहन्छु, तपाईँको जीवनमा कुनै पनि त्यस्ता शास्त्रगत रूपमा
अथवा कुनै पनि शास्त्रसँग जोडिएका दुविधाहरू नरहुन् र तपाईँको जीवनमा सकारात्मक सन्देश र सकारात्मक ऊर्जा प्राप्त होस् भन्ने मनसुवाका साथ हामीले यस्ता भिडियोहरू निर्माण गरेका छौँ। अब व्यक्तिगत काम कारवाही अथवा कामकाजका कारणले गर्दा हामीलाई फुर्सद हुँदैन, त्यो कारणले तपाईँका प्रत्येक कमेन्टहरूलाई रिप्लाई दिन नसके पनि हामीले तपाईँका कमेन्टहरूलाई फलो गरेका हुन्छौँ। यो प्रतिबद्धताका साथ तपाईँसँग छुट्ने अनुमति माग्छु अहिलेका लागि। जय होस्।